नेपालको इतिहासमा नेपालको भौगोलिक इतिहासमा कहिल्यै पनि कुनै मधेश भन्ने क्षेत्र थिएन छैन र होइन। इतिहासमा पश्चिम तराईमा कपिलवस्तुतिर शाक्य गणराज्य थियो, पूर्वतिर विधेय गणराज्य थियो जसको नाम परिवर्तन भएर पछि मिथिला हुन गयो र राजा जनकको नामबाट त्यहाँको राजधानी जनकपुर भयो। तर नेपालको इतिहासका कुनै पुस्तकमा मधेश भन्ने कुनै क्षेत्रको प्रमाण भेटिँदैन। जो बाढी पहिरो आफ्नो घरमा छिर्दा र लात्तीले भकुर्दै एसएसबीले पिर्दा समेत सुस्तामा बसेर त्यहाँको रक्षा गरिरहेका छन्, यो नेपालकै भूगोल हो भनिरहेका छन्, ती सुस्तावासीहरूले नागरिकता पाएनन्। तर भारतका गृहमन्त्री राजनाथ सिंहले लखनऊको सभामा भने कि हामीले 4 मिलियन इन्डियनहरूलाई नेपालको नागरिकता दिलाउन सफल भयौँ। आज उनीहरू अङ्गीकृत नागरिकहरू नेपालको राष्ट्रपति वा प्रधानमन्त्री हुन पाउनुपर्छ भन्छन्। अङ्गीकृत भन्नाले नेपालीसँग विवाह गरेका बुहारीहरू वा ज्वाइँहरू तुरुन्तै नेपालमा चुनाव लडेर सांसद, मन्त्री, प्रधानमन्त्री र राष्ट्रपतिसम्म हुन पाउनुपर्छ भन्ने उनीहरूको माग छ। बुहारीहरूको गद्दारी हेर्नका लागि सरिता गिरीको नाम पर्याप्त छ। भारतीय विद्वान अखिलेश पिलामाराईकै लेखमा लेखिएको छ, भारतको सुरक्षाको लागि तराई कि त टुक्रिनुपर्छ कि त भारतमा गाभिनुपर्छ भनेर उनले आफ्नो लेखमा लेखेका छन् र त्यो आम इन्डियन बुद्धिजीवीहरूको धारणा हो, भारतका सुरक्षा विशेषज्ञहरूको धारणा हो। र जुन मधेसी भनिने दलहरूले अहिले संविधान संशोधनका माग दर्ता गराएका छन् ती मागहरूले यिनै धारणाहरूलाई सघाउँछन्। अब चाहिँ साँच्चीकै संशय, साँच्चीकै शङ्का लाग्न थालेको छ कि कतै प्रधानमन्त्रीको कालापानी, लिपुलेख र लिम्पियाधुरा नेपालमा फर्काइ छोड्ने अडान यस्तै गद्दारहरूको कारणले गर्दा अधुरो हुने त होइन। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ एक्सन नेपाल अनलाइन टिभी। तपाईँको एक सब्सक्राइब हाम्रो निम्ति उत्प्रेरणा हो। के हामीलाई सब्सक्राइब गरिदिनुहुन्छ? नजिकै रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोस् न है। फेसबुक पेज तथा ग्रुपमा एक्सन नेपाल अनलाइन टिभीको कुनै पनि भिडियो डाउनलोड गरेर नहालिदिनु हुन अनुरोध छ। कृपया लिंक शेयर गरिदिनु होला। नमस्कार, म धरानबाट रमेश प्रसाई। विश्वभरिबाट एक्सन नेपाल अनलाइन टेलिभिजन हेरिरहनु भएका सम्पूर्ण दर्शकहरूमा न्यानो अभिवादन। हामीले लकडाउनको समयमा विपदमा परेका परिवारहरूलाई गरिरहेको सहायता सामग्री वितरणको सम्बन्धमा पनि अपडेट गराउनेछौँ। तर त्यसभन्दा अगाडि आज अर्को एउटा गम्भीर विषयमा चर्चा गर्न मन लागेको छ। सर्वनाशे समुत्पन्ने अर्धम तेजति पण्डित, अर्थात् सबै कुरा सकिन लाग्यो भने सकेको जति चाहिँ बचाउनुपर्छ। सायद नेपालको तर्फबाट सुगौली सन्धिमा सही गरिरहँदा पण्डित गजराज मिश्रले शास्त्रमा लेखिएको यही श्लोक सम्झेका थिए होला। त्यसैले त महाकाली पारीका सारा भूभाग गुमाए पनि काली नदीभन्दा पूर्वको भाग चाहिँ नेपाल हो भनेर सुगौली सन्धिमा स्पष्ट उल्लेख गरिएको थियो। तर नेपालमा शासन गर्ने राजनीतिज्ञहरूको, राजाहरूको, नेताहरूको वा शासकहरूको दुर्बुद्धि भन्नुपर्छ, कायरता भन्नुपर्छ र नेपाल देशकै दुर्भाग्य मान्नुपर्छ कि आजसम्म पनि सुगौली सन्धिमा उल्लेख गरिएका नेपालका भूभाग लिपुलेख, कालापानी र लिम्पियाधुरा नेपालको नक्साभन्दा बाहिर परचक्रीको नक्सामा परिरहे। तथ्य अध्ययन गर्दै जाँदा थाहा भयो कि नेपालको नक्सा 15 सालमा र 32 सालमा जारी गर्ने प्राविधिकहरूमध्ये अधिकांश प्राविधिकहरू इन्डियन रहेछन्, जसले भारतको स्वार्थ सुरक्षित गर्नका लागि लिपुलेख, कालापानी र लिम्पियाधुरालाई नेपालको नक्साभन्दा टाढै राखे। समय समयमा धेरैले यसलाई राजनीतिको मुद्दा बनाए, कसैले सुरुङ युद्ध लड्ने घोषणा गरे, कसैले विस्तारवाद मुर्दावाद भन्दै सडक सर्काए, तर ती सबैले नेपालको संविधान जारी हुने बेलामा नेपालको निशान छाप सच्याएर आफ्नो भूगोललाई समावेश गर्नुपर्छ, देशको निशान छापले कम्तीमा देशको भूमि त चिन्नुपर्छ भन्ने सत्य समेत बिर्सेछन् र नेपालको संविधानमा पनि लिपुलेख, कालापानी र लिम्पियाधुरा निशान छापमा समेटिन सकेन। अब अहिले देर आए दुरुस्त आए भने चाहिँ नेपाल सरकारले संविधान संशोधन गरेरै भए पनि नेपालको निशान छापलाई सच्याउने घोषणा गरेको छ र कालापानी, लिपुलेख र लिम्पियाधुरालाई समावेश गर्ने घोषणा गरेको छ। तर यो घोषणा पनि कार्यान्वयन होला कि नहोला, नेपालको निशान छाप सच्याएला कि नसच्याएला, देशको संविधानले पनि आफ्नो भूगोल चिन्न सक्ला कि नसक्ला भन्ने दोधारको स्थिति उत्पन्न भएको छ, दुविधाको स्थिति उत्पन्न भएको छ, शङ्काको स्थिति उत्पन्न भएको छ। कारण
केही राजनीतिक दलहरूले यो संविधान संशोधनको प्रस्तावमा, यो निशान छाप सच्याउने प्रस्तावमा पनि संशोधन प्रस्ताव दर्ता गराएका छन्, फरक मत राखेका छन्। खास गरी आफूलाई मधेसी भन्ने दलहरू, म यहाँ मधेसी शब्द प्रयोग गर्दिन किनकि नेपालको इतिहासमा, नेपालको भौगोलिक इतिहासमा कहिल्यै पनि कुनै मधेस भन्ने क्षेत्र थिएन, छैन र होइन। इतिहासमा पश्चिम तराईमा कपिलवस्तुतिर शाक्य गणराज्य थियो, पूर्वतिर विधेय गणराज्य थियो जसको नाम परिवर्तन भएर पछि मिथिला हुन गयो र राजा जनकको नामबाट त्यहाँको राजधानी जनकपुर भयो। तर नेपालको इतिहासका कुनै पुस्तकमा मधेस भन्ने कुनै क्षेत्रको प्रमाण भेटिँदैन। मधेस भनेको त भारतको मध्यदेश अथवा मध्य प्रदेशलाई जनाउने शब्द हो। केही अशिक्षित मानिसहरू जो दुई देशबीचको फरक बुझ्दैनथे अथवा केही हेपा मान्छेहरू जो पहाडी नसलवादी सोचाइ राख्थे र तराईवासीहरूलाई मधिसे भनेर होच्याउँथे, त्यस्तो प्रवृत्तिको कारणले सृजना भएको त्यो मधेस भन्ने शब्द हो, जसलाई भोट ब्याङ्क सुरक्षित गर्नका लागि केही मुठ्ठीभर ठेकेदारहरूले संविधानमा समेत लेखाइ छाडे। वास्तवमा त्यो मधेस होइन, हाम्रो तराई हो। हो, त्यही तराईको निर्दोष समाजमा नस्लवादी चिन्तन भरेर शीतलहरले कठ्याङ्ग्रिएका, पटपटी हात घोडा फुटेका, गरिबी र बेरोजगारीले पिल्सिएका अनि भारतले बनाएको बाँधबाट आएको बाढीले आफ्नो जमिन बगाएर घरबार विहीन भएका तराईवासीहरूलाई पहाडीहरूले हामी माथि विभेद गरे, हाम्रो अधिकार खोसियो, लुटियो, हामी माथि विभेद भयो, भेदभाव भयो भनेर नस्लवादी चिन्तन भरेर आफ्नो राजनीतिक भर्याङ सुरक्षित गर्ने केही तथाकथित नेताहरूले यस पटक संविधान संशोधनको यो प्रस्तावमा फरक मत राखेका छन् र बाबुराम भट्टराई जस्ता दिग्गज राष्ट्रवादी भनिनेहरू यसमा राष्ट्रिय सहमति खोज्नुपर्छ भनिरहेका छन्। यदि उनीहरूले भनेको राष्ट्रिय सहमति, उनीहरूले दर्ता गराएको संविधान संशोधनको प्रस्ताव हेर्ने हो भने उनीहरूले भनेको त्यो राष्ट्रिय सहमति राष्ट्रिय हित र स्वाभिमानको पक्षमा होइन, राष्ट्रिय स्वाधीनतालाई चिथोर्ने र राष्ट्रको स्वाभिमानको अखण्डताको जरा खोतल्ने पक्षमा हुनेछ। त्यो संविधान संशोधनको प्रस्तावमा केही असाध्यै लोकप्रिय सुनिने बुधाहरू पनि राखेका छन् उनीहरूले, तर त्यो केवल खसीको टाउको देखाएर कुकुरको मासु बेच्न खोजे जस्तो मात्रै हो। ठ्याक्कै बाबुराम भट्टराईको भाषण जस्तै, कहिले उनी संसदमा उभिएर भन्छन् कि सबैको सम्पत्ति सार्वजनिक गर्नुपर्छ, हामी कसरी यति धनी भयौँ, त्यत्रो सम्पत्ति सार्वजनिक गर्ने लालच रहेछ उनलाई, त्यत्रो महान उपाय उनीसँग रहेछ, त्यसो भए उनकै श्रीमती हिसिला यामीमाथि करोडौँ भ्रष्टाचारको आरोप लागेको छ। केशव स्थापितले खुलेआम भनेका छन् कि हिसिला यामीले गणेउला माग्थिन् र गणेउला भनेको घुस हो भनेर। त्यसो भए उनले आफै प्रधानमन्त्री भएको बेला र अहिलेसम्म पनि कहिल्यै भने कि मेरी श्रीमतीको सम्पत्ति पनि सार्वजनिक गरिनुपर्छ भनेर। यस्ता नौटङ्कीहरू, राष्ट्रवादीको खोल ओढेका यिनै तथाकथित नेताहरूले यति बेला पनि यो महान संविधान संशोधनलाई अल्झाउन खोजिरहेका छन्, जुन हाम्रो लागि एकमात्र दरो आधार हो अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूसम्म पुग्ने। नेपाल र भारतको सम्बन्धलाई समान हैसियतमा अगाडि बढाउनु पर्छ भन्ने कमरेड प्रचण्डको यसपटक प्रश्नसँग बोलीसम्म फुटेको छैन र विपक्षी दल काङ्ग्रेसमा रहेका अमरेश कुमार सिंह जस्ता भारत परस्त पात्रहरू यति बेला तिनै एजेन्डाहरूको समर्थन गरिरहेका छन् जुन तथाकथित मधेसी भनिने दलहरूले संविधान संशोधनका लागि दर्ता गराएका छन्। अब यिनीहरूका यी एजेन्डा के रहेछन्, कुनै शब्दका ताना बाना बुनेर होइन, साधारण व्यक्तिले समेत सुनेर प्रष्टसँग बुझ्ने गरी भन्छु। एक, उनीहरू अङ्गीकृत नागरिकले पनि नेपालमा प्रधानमन्त्री र राष्ट्रपति हुन पाउनुपर्छ भनेर संविधानको नागरिकता सम्बन्धी कानुन बदल्न चाहन्छन्। नागरिकता हामीले 25 लाखभन्दा बढी वितरण गरेका थियौँ 2063 सालमा तराईमा, तर आजसम्म पनि नेपालका सुस्तावासीहरू जो बाढी पहिरो आफ्नो घरमा छिर्दा र लात्तीले भकुर्दै एसएसबीले पिर्दा समेत सुस्तामा बसेर त्यहाँको रक्षा गरिरहेका छन्, यो नेपालकै भूगोल हो भनिरहेका छन्, ती सुस्तावासीहरूले नागरिकता पाएनन्। तर भारतका गृहमन्त्री राजनाथ सिंहले लखनऊको सभामा भने कि हामीले 4 मिलियन इन्डियनहरूलाई नेपालको नागरिकता दिलाउन सफल भयौँ, आज उनीहरू अङ्गीकृत नागरिकहरू नेपालको राष्ट्रपति वा प्रधानमन्त्री हुन पाउनुपर्छ भन्छन्। अङ्गीकृत भन्नाले नेपालीसँग विवाह गरेका बुहारीहरू वा ज्वाइँहरू तुरुन्तै नेपालमा चुनाव लडेर सांसद, मन्त्री, प्रधानमन्त्री र राष्ट्रपतिसम्म हुन पाउनुपर्छ भन्ने उनीहरूको माग छ। बुहारीहरूको गद्दारी हेर्नका लागि सरिता गिरीको नाम पर्याप्त छ र ज्वाइँहरूको सम्बन्धमा कि हाम्रो संस्कार ज्वाइँ ल्याएर भित्र्याउने संस्कार हो,
के हाम्रो रीति संस्कृतिले ज्वाई भित्र्याउने अनुमति दिन्छ? विश्वमा जतिसुकै उदारवादी जतिसुकै लोकतान्त्रिक देशमा पनि अङ्गीकृत नागरिक तुरुन्तै सत्ताको शिखरमा पुग्न त्यहाँको प्रधानमन्त्री वा राष्ट्रपति हुन पाउँदैन। भारत जो आफूलाई विश्वकै ठुलो लोकतन्त्र कहलाउँछ, भारतमा सोनिया गान्धीलाई यस कारण प्रधानमन्त्री हुन दिएनन्, उनकै पार्टीका नेताहरूले सोनिया गान्धीको यस कारण विरोध गरे किनकि उनी भारतमा नभएर इटालीमा जन्मिएकी थिइन्। विदेशमा जन्मेको कुनै मानिस भारतको प्रधानमन्त्री हुन सक्दैन भनेर भारतको संसदमा चर्को विरोध भएको थियो। अमेरिका बेलायत जस्ता देशहरूमा समेत 7 वर्षदेखि 10 वर्षसम्म बसोबास गरेको मान्छेले मात्रै मताधिकार पाउँछ, तर यहाँ उनीहरू भनिरहेका छन्, नस्लवादीहरू यहाँ दावी गरिरहेका छन्, माग गरिरहेका छन् कि नेपालमा तुरुन्तै अङ्गीकृत नागरिकले प्रधानमन्त्री वा राष्ट्रपति हुन पाउनुपर्छ। यो के हो? यो एउटा षड्यन्त्रको सङ्केत हो, त्यस्तै षड्यन्त्र जसरी 1978 सिक्किम विलय गराइएको थियो। सिक्किम भारतमा विलय हुनुभन्दा अघि त्यहाँ पनि यसै गरी भारतका अङ्गीकृत नागरिकहरू धमाधम भरिएको थियो र तिनीहरूलाई देशको संसदमा पुर्याइयो, अनि त्यो संसदले 2/3 बहुमतले सिक्किम भारतमा विलय हुने प्रस्ताव पारित गर्यो र सिक्किम सदा सदाका लागि आफ्नो राष्ट्रियता गुमाएर भारतमा गाभियो। भारतका गृहमन्त्री राजनाथ सिंहका अनुसार 4 मिलियन इन्डियनहरूले नेपाली नागरिकता प्राप्त गरे, 4 मिलियन इन्डियनहरूले, जबकि नेपाली मूलका भुटानी शरणार्थीहरू भुटानमा जोङ्खाहरूले आफ्नो धन सम्पत्ति लुटेपछि, गाउँका गाउँ खाली गरेर डुक्पाहरूले ग्वार ग्वार्ती लगारेपछि आफ्नो मातृदेश खोज्दै नेपाल आएका थिए, आफ्ना आफन्तहरू खोज्दै, आफ्नो संस्कृति खोज्दै र आफ्ना पुर्खाहरूको राष्ट्र खोज्दै। हामीले के गर्यौँ? हामीले उनीहरूलाई नागरिकता दिनुको सट्टा उनीहरूलाई शरणार्थी शिविरभित्र राख्यौँ, त्यो पनि 10 वर्षसम्म। आज उनीहरू अमेरिका, क्यानाडा र अन्य तेस्रो मुलुकमा गएर बसिरहेका छन्। यसो भन्दा तपाईँले नस्लवादी भयो भन्नुहोला। वंशजको आधारमा नागरिकता प्राप्त गर्ने नेपालको पुरानो कानुन हो, र त्यस हिसाबले हेर्ने हो भने त उनीहरूका बुवा, हजुरबुवा र पुर्खाहरू त नेपाली थिए नि। यो कुरा नस्लको होइन, यो कुरा राष्ट्रघातीहरूले चलाएको नागरिकताको पसलको हो, जसको कारणले तराईमै पनि वास्तविक पीडितहरूले, वास्तविक वञ्चित मान्छेहरूले नागरिकता पाइरहेका छैनन्, तर उनीहरूको आडमा भारतीयहरूले नागरिकता पाइरहेका छन् र भारत सरकारले त्यसमा गर्व गरिरहेको छ। उनीहरू संविधानमा सीमाङ्कन सच्याउन चाहन्छन्। यसको अर्थ हो कि उनीहरूको झापाबाट कञ्चनपुरसम्म एउटै मधेस प्रदेश बनाउने, अथवा कम्तीमा तराईमा 2 प्रदेश बनाउने, तर कुनै पनि हालतमा तराईका जिल्लालाई पहाडका जिल्लाहरूसँग जोड्न नहुने उनीहरूको माग छ, जुन उनीहरूले पहिल्यैदेखि राख्दै आएका थिए। यसरी पहाड र तराई बिचको परम्परागत सम्बन्ध पुरै समाप्त हुन्छ र तराई पुरै अलग थलग हुन्छ। यो सम्बन्धमा एकजना इन्डियन लेखक अखिलेश पिलामाराईले लेखेको एउटा लेख मैले सामाजिक सञ्जालमा फेला पारेको थिएँ। त्यस पाखण्डीले लेखेको छ कि नेपालको 51% भन्दा बढी जनसङ्ख्या तराईमा बस्छ र जम्मा 48% जति मात्रै पहाडमा बस्छ, तर शासन पहाडियाहरूको छ। बहुसङ्ख्यकलाई अल्पसङ्ख्यकले दमन गरेको योभन्दा ठुलो उदाहरण अर्को केही छैन भनेर उसले लेखेको छ। तर सायद त्यसलाई थाहा थिएन होला कि नेपालमा तराई प्रदेशमा केवल तराईवासीहरू, उसले भनेको मूलका मानिसहरू मात्र बस्दैनन्, त्यहाँ मिश्रित समाज छ। र त्यसरी हेर्ने हो भने त झापामा घर जग्गा भएको नाताले मलाई पनि तराईवासीमा गणना गर्नुपर्छ। यसरी एउटा नस्लका मानिसहरू मात्र बस्ने एउटा प्रदेशको कल्पना गर्नु, एउटा सिङ्गै प्रदेश एउटै मात्र नस्लका मान्छेहरू भएको भूगोल बनाउन खोज्ने उनीहरूको यो माग के हाम्रो राष्ट्रिय एकता र देशको अखण्डताका लागि खतरापूर्ण होइन र? यो त भारतले गरेको दमनभन्दा पनि, लिपुले, कालापानी, लिम्पियाधुरा, सुस्ता र सन्दकपुर मिचेको भन्दा पनि बढी भयानक र डरलाग्दो स्थिति हुनेछ यदि उनीहरूको यो माग पुरा भयो भने। तेस्रो बुँदा उनीहरू स्थानीय तहलाई प्रदेश कानुनको मातहतमा ल्याउन चाहन्छन्। सङ्घीयताको कल्पना जब नेपालमा गरिएको थियो त्यति बेला सबैभन्दा तल अर्थात् जनताको सबैभन्दा नजिकको निकाय मजबुत हुनुपर्छ भन्ने कल्पना गरेर स्थानीय तहको अवधारणा ल्याइएको थियो। अहिले तपाईँ हेर्नुहोस्, चाहे राहत वितरणको कार्य होस्, उद्धारको कार्य होस् वा उपचारको कार्य होस्, सबभन्दा बढी जनताको नजिक रहेर स्थानीय सरकारले काम गरिरहेको छ। तर उनीहरू यो स्थानीय सरकारलाई केन्द्र मातहत होइन प्रदेश मातहत ल्याउन चाहन्छन्। यसले स्थानीय तहको भूमिका पुरै कमजोर पारिदिन्छ। यी सबै मागहरू एउटै कुरातिर मात्र लक्षित छन् कि प्रदेश नम्बर 2 केन्द्र सरकारको भूमिकालाई कमजोर बनाउने र प्रदेश नम्बर 2 अलग थलग बनाउने।
अघि मैले उल्लेख गरेका ती भारतीय विद्वान अखिलेश पिलामाराईकै लेखमा लेखिएको छ कि यदि तराई भारतमा गाभियो भने अथवा तराई कुनै अर्को स्वतन्त्र राज्य भयो भने त्यो भारतको सुरक्षाको लागि एकदमै ठुलो उपलब्धि हुन्छ। सिलगढी कोरिडोरलाई सुरक्षित गर्न सघाउँछ त्यसले भारतको सुरक्षाको लागि। तराई कि त टुक्रिनुपर्छ कि त भारतमा गाभिनुपर्छ भनेर उनले आफ्नो लेखमा लेखेका छन्। र त्यो आम इन्डियन बुद्धिजीवीहरूको धारणा हो, भारतका सुरक्षा विशेषज्ञहरूको धारणा हो। र जुन मधेसी भनिने दलहरूले अहिले संविधान संशोधनका माग दर्ता गराएका छन् ती मागहरूले यिनै धारणाहरूलाई सघाउँछन्। त्यसकारण हामी सबैले बुझ्न जरुरी छ कि यति बेला षड्यन्त्रकारीहरूले मौकामा चौका आन्ने प्रयास गरिरहेका छन्। हाम्रो देशको 372 किलोमिटर भूभागलाई निशान छापमा समेट्न गर्न लागेको यो संविधान संशोधनलाई उनीहरूले आफ्नो लागि अवसरको रूपमा प्रयोग गरेर राष्ट्रियता विरुद्ध षड्यन्त्र गर्ने प्रयास गरिरहेका छन्। यदि यस्तो भयो भने कुनै पनि हालतमा यो संविधान संशोधन उनीहरूले भने बमोजिम पारित हुनु हुँदैन, र यदि भयो भने त्यो राष्ट्रका लागि घातक हुनेछ। प्रधानमन्त्री केपी शर्मा ओलीको यसपालिको राष्ट्रियताको अडान हेर्दा अलिकति विश्वास बाँकी छ कि कुनै पनि हालतमा यसरी राष्ट्रको हित विपरीत संविधान संशोधन हुने छैन। तर त्यस्तो भयो भने त फेरि निशान छाप पनि सच्चिँदैन, किनकि संसदमा बहुमत पुग्दैन र निशान छाप नसच्चिए कालापानी लिपुलेख र लिम्पियाधुरा नेपालको नक्सामा आधिकारिक रूपमा समावेश हुँदैनन्। अनि हामी कुन मुख लिएर अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूमा जाने, कुन आधारमा हामीले भारतलाई धिक्कार्ने र सराप्ने, जबकि हाम्रै घरभित्र यस्ता गद्दारहरूको बाहुल्यता छ। अब चाहिँ साँच्चिकै संशय, साँच्चिकै शङ्का लाग्न थालेको छ कि कतै प्रधानमन्त्रीको कालापानी लिपुलेख र लिम्पियाधुरा नेपालमा फर्काई छोड्ने अडान यस्तै गद्दारहरूको कारणले गर्दा अधुरो हुने त होइन। आदरणीय दर्शकवृन्द, मैले यहाँहरूलाई अघि पनि निवेदन गरेको थिएँ कि हामी आज यहाँहरूलाई राहत वितरणको सम्बन्धमा पनि अपडेट गराउनेछौँ भनेर। लकडाउनको यो समयमा विपदमा परेका व्यक्तिहरूसम्म, आपतमा परेका परिवारहरूसम्म सहायता सामग्री पुर्याउने हाम्रो अभियान निरन्तर रूपमा जारी छ। र हाम्रो यही कार्यको भिडियो सामाजिक सञ्जालमा देखिसकेपछि कास्की पोखरा नेपाल घर भई हाल अमेरिकाको न्युयोर्कमा रहनुभएका आदरणीय दाई शिव गुरुङले ₹59,000 रुपियाँ हामीलाई पठाउनु भएको थियो। यसै गरी लक्ष्मी मार्ग मोरङमा रहनुभएका मित्र रूपेश लकान्द्रीले आफ्नी बहिनीको जन्मदिनको अवसरमा हाम्रो यो सहायता सामग्री वितरणको अभियानमा ₹5,000 सहयोग गर्नुभएको थियो। यसै गरी धरानमा रहनुभएका साथीहरू सन्तोष राई र पञ्चराज राईले पनि हामीलाई क्रमशः 2950 र ₹4,000 पठाउनु भएको थियो। यो सबै रकमलाई हामीले विपदमा परेका परिवारहरूसम्म, विपदमा परेका व्यक्तिहरूसम्म पारदर्शी रूपमा इमानदारीपूर्वक पुर्याएका छौँ र यही कार्यको प्रतिनिधि भिडियो अबको क्रममा प्रस्तुत छ। हामीले लकडाउनको समयमा विपदमा परेका व्यक्ति र परिवारहरूलाई सहायता सामग्री वितरण गरिरहेको भिडियो अनलाइनमा देखेपछि कास्की पोखरा नेपाल घर भई हाल संयुक्त राज्य अमेरिकाको न्युयोर्कमा रहनुभएका आदरणीय दाई शिव गुरुङले हामीलाई टेलिफोन गर्नुभयो र भन्नुभयो, भाइ म 59,000 रुपियाँ पठाइदिन्छु, तर यसपटक सहयोग सामग्री वितरण गर्दा खट्ने स्वयंसेवकहरूलाई खाजा पनि खुवाउनु है। शिवदाई, यहाँलाई धेरै धेरै धन्यवाद। यहाँले पठाएको रकमलाई हामीले पारदर्शितापूर्वक वितरण गरेका छौँ अनि हाम्रा स्वयंसेवकहरूले यसपटक खाजा मात्र होइन बिहानको खाना पनि खाए। लक्ष्मी मार्ग मोरङमा रहनुभएका मित्र रूपेश लकान्द्रीले आफ्नी बहिनीको जन्मदिनको सुवर्ण अवसरमा पार्टी गरेर खर्च गर्नुको सट्टा विपदमा परेका व्यक्तिहरूलाई राहत वितरण गरिदिनुहोस् भनेर हामीलाई नगद ₹5,000 पठाउनु भएको थियो। रूपेशजी, तपाईँको बहिनीलाई हाम्रो तर्फबाट पनि जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना। यसै गरी धरानमा रहनुभएका पञ्चराज राई र सन्तोष राईले क्रमशः 2950 र ₹4,000 रकम हामीलाई पठाउनु भएको थियो। तपाईँहरूका मनकारी मनलाई पनि हाम्रो तर्फबाट नमन छ। यति बेला विश्व महामारीको रूपमा अगाडि बढिरहेको कोरोना भाइरसलाई पूर्ण रूपले निस्तेज गर्दै विश्वमा अमन चयनको कामना गर्दै यति बेला विभिन्न भाषा धर्म संस्कृतिका मानिसहरूले आफ्नो तर्फबाट प्रार्थना गरिरहेका छन्।
यसपटकको सहायता सामग्रीको वितरण पनि हामीले मन्दिरबाट नै गर्ने निर्णय गर्यौँ, जस अन्तर्गत हामी धरानमा रहेका विभिन्न मन्दिरहरू मध्ये दुईवटा मन्दिरलाई छनौट गरेर सहायता सामग्री वितरणको लागि हामी अगाडि बढ्यौँ। सबैभन्दा पहिले हामी धरानको शनि मन्दिर पुग्यौँ र शनि मन्दिरमा पुगेर हामीलाई सहायता सामग्री पठाउनु हुने र सम्पूर्ण विश्व मानवकै लागि हामीले प्रार्थना गर्यौँ र त्यहाँ पनि केही सहायता सामग्री हामीले छोडेका छौँ। एवं मम सकल राष्ट्र हित एवं समाज हितार्थ श्री महाकाल सन्देव मन्दिर सन उपस्थित कि यथा सत्य दान बाबा के छ तपाईँको अहिले त पछिल्लो समयमा अब यहाँ चाहिँ शनि मन्दिरमा दर्शन गर्न आउने भक्तजनहरू पनि हुनुहुन्न, यति बेलाका समस्याहरू चाहिँ के हुँदोरहेछन्? यस बेलाको यो सुन्ने समय मैले को अनुभव गरेँ, यसमा हामी अहिले केही सीमित शनि मन्दिर परिवारहरू मात्रै आफ्नै तरिकाले भगवान्को सेवा त्याग तपस्यामा हामी संलग्न रहेर यसको कार्य भगवान्प्रतिको आस्था र विश्वास र समाजको एउटा राष्ट्रको निमित्त अहिले परिरहेको विश्वव्यापी एउटा सङ्कट महामारीको सङ्क्रामक रोगमा यो शान्ति होस् भनेर हामी त्याग तपस्यामा लागेर हामी समय आफ्नो बिताइदिन्छ। ठिक छ बाबा, यहाँ चाहिँ हामीले केही सामग्री ल्याएको छौँ होइन, यो चाहिँ लकडाउनको समयमा यो मन्दिर अब नचलिरहेको सन्दर्भमा यसले केही थोरै भए पनि राहत मिलोस् भन्ने हामी कामना गर्छौँ। हाम्रो तर्फबाट यति नै सक्यौँ, धन्यवाद राख्नु होला है। यसपट्टि म आभारी छु र म एउटा सानो वचन के पनि दिन चाहन्छु भने चिनको जन्म, विज्ञानको चमत्कार, कोरोनाको राज्य, भाइरसको सेना, लकडाउनको शासन, विश्वव्यापी हाहाकार। र यो मैले के सम्झिएको छ भने यो विज्ञानकै चमत्कार हो, यो युगहरू सत्य हुन्, युग पहिलेका युग गए, अहिले हामी कलियुगमा छौँ। यो कलियुगको अवस्थामा जे जति प्रकृतिले एउटा मनुष्यलाई माध्यम बनाएर या केही चिजलाई विषयलाई माध्यम बनाएर जुन एउटा मनुष्य संहार भइरहेको छ यो नहुनुपर्ने कुरा हो। बाँचेकाले चाहिँ परिखान सक्ने क्षमता पाऊ, जो जाने उहाँहरूको पनि हार्दिक श्रद्धाञ्जली अर्पण गर्छु। कसरी प्रार्थना गर्ने? जस्तो पहिला उहाँहरू शनिबार शनिबार शनि मन्दिर आउनुहुन्थ्यो होइन, हजुर, अहिले मन्दिर बन्द छ, अब घरैमा बसेर चाहिँ कसरी गर्न सकिन्छ? जस्तै हामी मूर्ति देखेर, उहाँ चित्रहरू देखेर हामी एउटा कल्पना गरेर त्यो एउटा फिल्म हेरेर जुन आँखाले नजर्ने हामी देख्दछौँ, पछाडि गएर त्यो हाम्रो सेप हुन्छ, मनमा सेप हुन्छ र अनुपस्थितको बेलामा ती कुराहरू परिकल्पनामा आइरहन्छन्। त्यस बेला ध्यान गरेर बसेको बेलामा शनि मन्दिरको सम्झना र यहाँका स्टाफहरू, यहाँबाट पाएको प्राप्तहरू, यहाँबाट पाएको आत्मबलहरूलाई ध्यानमा एकछिन मग्न भएदेखि त्यो ऊर्जा स्वयं आफू बसेको ठाउँमा हिँड्दा डुल्दा काहीँ पनि त्यो प्राप्त हुन्छ। यति मात्रै प्रार्थना गर्न चाहन्छु शनि मन्दिरमा उभिएर, त्यो हाम्रो शिव गुरुङ दाईले युएसएबाट पठाउनु भएको छ र हामी माध्यम भएर यहाँसम्म ल्याइदिएका छौँ, त्यसको सबैभन्दा बढी पुण्य शिव गुरुङ दाईलाई नै मिलोस् र त्यहाँबाट उब्रेको केही पुण्यफल मात्र हामीलाई मिलोस्। र यो देखिएको अर्को मन्दिर हो विश्वकर्मा मन्दिर। यहाँ पनि विभिन्न सवारी साधनका लागि मानिसहरू पूजा गर्नको निम्ति आउनुहुन्छ, यहाँ पनि हामीले सहायता सामग्री छोडेका छौँ। र अबको हाम्रो यात्रा भने मोरङ जिल्लाको लक्ष्मी मार्गतर्फ अगाडि बढ्दैछ। तपाईँले बाटोमा यी दृश्यहरू देखिराख्नु भएको छ, अत्यन्तै मनमोहक किसिमको दृश्य रहेको छ, किनकि लकडाउनले गर्दा मानिसहरू बाहिर निस्कन पाउनु भएको छैन, जताततै हरियाली छ, वातावरण अत्यन्तै सफा रहेको छ। हामी लक्ष्मी मार्गमा त्यस्तो एउटा परिवारलाई भेट्न गइरहेका छौँ जहाँ एकजना दृष्टिविहीन व्यक्तिले पाँचजना अन्य व्यक्तिहरूलाई धूप बेचेर जीविका चलाइराख्नु भएको छ, परिवारलाई व्यवस्थापन गरिराख्नु भएको छ।
गरिबीकै कारणले आफूले प्लस टू भन्दा माथि पढ्न नसके तापनि अहिले आफ्ना रोगी बुवा आमा र अन्य परिवारका सदस्यहरूलाई उहाँले हेरिराख्नु भएको छ र यति बेला उहाँको आफ्नो श्रीमती पनि गर्भवती हुनुहुन्छ र यस्तो अवस्थामा हामीले उहाँलाई राहत सामग्री वितरणका साथसाथै केही नगद समेत दिने विचार गरेका छौँ। हामी यति बेला चाहिँ तपाईँको लक्ष्मी मार्ग भन्ने ठाउँमा आएको छौँ र उहाँलाई हामीले यसभन्दा अगाडि पनि एकपल्ट राहत दिएको थियौँ तर उहाँको अवस्था अत्यन्तै क्रिटिकल छ, त्यो यहाँ सबै कुरा बताइराख्नु पर्दैन होइन, हामी यहाँ केही भन्दैनौँ, सबै कुरा त्यो हामी यसलाई मिलाउनेछौँ र हामीले उहाँलाई केही नगद पनि दिने विचार गरेको छौँ। गरिदिनु भएको छ यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद दिन्छु। अलिक सञ्चन भगवान् भन्ने क्वेसन छ, यस्तो आसन दिने उहाँ नै भगवान् हुनु पनि सक्नुहुनेछ भन्ने यति नै भन्छु, विशेष धन्यवाद दिन्छु। धन्यवाद। घर त थाहा छैन नि, घर उत्यो अगाडि हिँडिहाल्नु उत्यो निर किन भन्दा उतापट्टि घर हो। अलिकति भाइ अलिकति बाटो छोड्यो भाइ, घर पुऱ्याएर आऊ है, भोलि सँगसँगै जाउँ त पछि पछि, उसले घर देख्दैन। ल हुन्छ हामी लाग्यौँ ल। तपाईँले जुन दृश्य देखिराख्नु भएको छ यो दृश्य चाहिँ मोरङबाट फर्किसके पश्चात धरानको दृश्य हो, जहाँ विभिन्न ज्यामी काम गरेर आफ्नो जीविका उपार्जन गर्दै आउनुभएका व्यक्तिहरूलाई हामीले सहायता सामग्री वितरणको तयारी गरिरहेका छौँ र यति बेला हामीले जसलाई बोलाएका थियौँ उहाँहरू सबैजना सहायता सामग्री लिनको निम्ति आइपुग्नु भएको छ र उहाँहरूलाई हामीले सबभन्दा पहिले यहाँ मास्क वितरण गरेका छौँ र साथसाथै कोरोनाबाट केही हदसम्म भए पनि सुरक्षा अपनाउनुपर्छ भन्ने धारणा अनुरूप या सेनिटाइजर पनि वितरण गरिसके पश्चात हामीले उहाँहरूलाई यो सहायता सामग्री हस्तान्तरण गरेका छौँ। सहायता सामग्री प्राप्त भइसकेपछि सबैले खुसी व्यक्त गर्नुभएको छ। आज तपाईँहरूलाई हामी यो सहायता सामग्री वितरणको अर्को चरणमा छौँ। यो हामीलाई युएसएबाट आदरणीय दाई शिव गुरुङले पठाइदिनु भएको हो र यहाँ हुन त अब जस अब जस समाज सेवा गरेपछि आइ नै हाल्छ, तर हामीले यसको एकदम शत प्रतिशत हिसाब किताब राखेका छौँ, एकदम पारदर्शी इमान्दारिताका साथ शत प्रतिशत हिसाब किताब राखेर हामी यो वितरण गरिरहेका छौँ। तपाईँहरू सबैको घरमा हामीले घरमा टोलमा बुझेर तपाईँहरूलाई साँच्चीकै आवश्यक छ भनेर आज यहाँ सहायता सामग्री लिनका लागि बोलाएका छौँ। अरूले जस्तो ए अनुहार देखाउने, तपाईँहरूको नाम भनिदिने, होइन भिडियोमा चारतिर देखाइदिने हामी गर्दैनौँ। सबैभन्दा पहिला हामी मास्क बाँड्छौँ, त्यसो भए त तपाईँको अनुहार चिनिँदैन, किनकि हामी गरिबहरू, तपाईँ हामी गरिब हो, हाम्रो नि इज्जत हुन्छ नि त। ए फलानुले राहत खाएछ भनेर दुनियाँले तपाईँको आफ्नो आफन्तले भन्नुभन्दा हामीले यसरी सुटुक्कै वितरण गरेका छौँ, यसरी सायदहरूले बाँडेको छैन होला। तपाईँहरू खुसी हुनुपर्छ है, हामी एकजनालाई यहाँ हस्तान्तरण, एकजनालाई हामी प्रतिनिधिको रूपमा वितरण गर्छौँ। कसैलाई केही चित्त नबुझेको कुरा छ नि यहाँ भन्नु होला, हामी अहिले रसिद ल्याएर पल्टाएर देखाउँछौँ है। र तपाईँहरूमध्ये ज जसले यो बोकेर लान सक्नुहुन्छ आफैले बोकेर लानुहोला, र जसले लान सक्नुहुन्न हाम्रो साथीहरू स्वयंसेवक साथीहरू हुनुहुन्छ उहाँहरूले गाडीमा राखेर पुर्याइदिनु हुनेछ। हाम्रो स्वयंसेवक साथीलाई यहाँ लाइन लागिदिनु अनुरोध छ मेरोबाट। अब यो टोलको तपाईँहरू हामी चिन्दैनौँ होइन, हाम्रो चाहिँ अब जोन दाई संयोजक हुनुहुन्छ, हामीले उहाँलाई जिम्मा दिएको छौँ, सबै ठाउँमा पुरा उहाँले चिन्नु भएको हुन्छ होइन, उहाँ चाहिँ संयोजक हुनुहुन्छ, हाम्रो जोन दाई हुनुहुन्छ, अनि यहाँ सघाउने हाम्रो उत्तम राई हुनुहुन्छ, अनि यता हाम्रो आशिष गुरुङ, यता दुईजना नाम हुनुहुन्छ, हरि र विक्रम हुनुहुन्छ है, उहाँले सहयोग गर्नुभएको छ हाम्रो स्वयंसेवक हो। हामी एकजनालाई अब वितरण गर्छौँ, कसैलाई केही भन्नु छ भने भन्न सक्नुहुन्छ, केही छ जीवन हुन्छ हजुर, उठ्नुहोस् त हजुरलाई हामी हस्तान्तरण गर्छौँ, अलिक उठिदिनुहोस् ल है। यहाँनिर तपाईँको मटर छ, दाल पनि छ र 25 केजी चामल छ है। राम्रोसँग
गाडी त ल्याउन भएन बोलाउनु नि यता सबैलाई अर्को हप्ता आदरणीय दर्शकवृन्द, यहाँलाई यो भिडियो कस्तो लाग्यो? यदि हाम्रो यो भिडियो उत्कृष्ट लागेको खण्डमा यसलाई लाइक, कमेन्ट र हाम्रो च्यानल एक्सन नेपाल अनलाइन टिभीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला। यसै गरी हाम्रा कमी कमजोरीको बारेमा कमेन्ट बक्समा सुझाव दिन पनि नभुल्नुहोला भन्दै अर्को भिडियोमा फेरि भेट्ने वाचा गर्दै आजको यो प्रस्तुतिबाट सम्पूर्ण टिमका साथ रमेश प्रसाई आज्ञा चाहन्छ। नमस्कार। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ एक्सन नेपाल अनलाइन टिभी। तपाईँको एक सब्सक्राइब हाम्रो निम्ति उत्प्रेरणा हो। के हामीलाई सब्सक्राइब गरिदिनुहुन्छ? नजिकै रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोस् न है। फेसबुक पेज तथा ग्रुपमा एक्सन नेपाल अनलाइन टिभीको कुनै पनि भिडियो डाउनलोड गरेर नहालिदिनु।